ट्राफिक पुलिस विभागले आएर आफैसित मालिकको मुन्ना गर्दै हल्ला हल्ला छ नि सबैलाई खाना छ कोही बोल्यो उँभोमा राइल बाबु मलाई नै तपाईहरुलाई के चाहिएको हो खासमा हजुर मेरो चाहियो नमिता ललिता सिमेको मसला चाहियो बाबु त्यही दिनु कुनै छैन त कसरी खेतमा जाने सधैँ आउँछ खेतमा ललिता ल्यायो कहाँ पाउने नमिता होइन यो सरकारले त सीमाको रक्षा गर्छ तपाईहरुलाई लाल पूर्जा दिलाउनु भनेको होइन र भने अब भोलि छैन मैले जान्छु लौरो लिएर कुद्नुहुन्छ लो आएपछि त कुद्न नजाने भनेपछि भात पकाउन पनि पाइँदैन त्यस्तो अवस्था छ भात पकाएर बस्ने कि खट्ने उसलाई भनेपछि आफ्नो जग्गा जोगाउनलाई भात धरी पकाउन नपाउने अवस्था छ त्यतिकै बस्नु नपकाएर बस्ने अनि प्रधानमन्त्रीले चाहिँ जसरी सीमाको विषयमा बोलेपछि तपाईहरुलाई गाह्रो बनाएको भन्ने कुरो छ के हो यो हजुर प्रधानमन्त्रीले बालेन्द्र शाहले चाहिँ माथि सदनमा चाहिँ सीमाको विषयमा बोलेपछि सुस्ताको जनतालाई गाह्रो भयो भन्ने कुरा आयो क्या किन गाह्रो भयो प्रधानमन्त्रीले भन्नुभयो नेपालले पनि भारतको सीमा मिचेको छ यो विषयमा तपाईको के छ धारणा यही छ हाम्रो जग्गा राम्रोसित उ गराइदिनुस् जग्गा छुट्याइदिनुस् झगडा अलगै गरिदिनु नागरिकता किन बन्न नेपाल सरकारले के तपाईँ नागरिक होइन भन्नुहुन्छ नागरिक हो हामी नेपालको नागरिक हो तर बनाउने बेलामा यसरी कुटपिट गर्ने इन्डियाको अब हाम्रो यो नागरिकता बनाउने बेलामा यति ज्यादै कुटपिट गर्न लाग्यो अनि नागरिकता बनाउँदा चाहिँ फेरि कसले कुट्ने उताको मान्छे यता आउनै नहुने नआऊ भनेर होइन नागरिकता त नेपालको मान्छेले बनाइदियो नेपालको मान्छेले बनायो तर हाम्रो गाविसमा त जानु पर्यो नि खुचाखुची छ नि यहाँ लडालडी गर्न यहाँ गाविसमा जाँदाखेरि पनि इन्डियाको मान्छे आइहाल्छ पसिहाल्छ इन्डियाको बाटो भएर जानुपर्छ गाडी हजुर खाली कुट्ने मात्रै हो इन्डियाको हात त्यो के गर्छ र ओ भारतीय उसलाई लखडा हो उहाँहरु लखडा भाइरस छ नि भारतीय एसएसबीलाई लखेड्ने तपाईहरु हैन हम सर अपने खेत में काम करते रहनी जहाँ भैया भाभी अपने खेत में रहे हम भी अपने खेत में काम करते रहनी बॉर्डर देखिए 1 किलो भीतर आके पूरा तुरतल सर जब नजर पड़ल तो हम जाकर शोधनी सर वो क्यों तुरा है तो बोला जो क्या है हम लोग तुरेंगे हम तो नेपाल है तो बोला नहीं इसको बिहार बोल दो हमने बिहार तो नहीं है तो नेपाल है तो बोला जो साला जो कोई प्रमाण है तुम्हारा नेपाल का तो दिखाओ वो सर इस टाइम हमारा प्रमाण नहीं है जब जिस दिन मिलेगा उस दिन दिखाएंगे उसके बाद गाली देना चालू कर दिया हम लोग का भी भैया को बोले ये भी मेरे बगल में था ये भी दौड़ कर आ गया भाभी भी दौड़ कर आ गया हम लोग से भिड़ंत हो गया तीनों आदमी से सर साहब को हम 3 चोटी फ़ोन किए सर यहाँ SSP लाकर पूरा 1 किलोमीटर काट रहा है आइए कोई अभी टाइम नहीं अभी हमारा है अभी 3 चोटी फ़ोन किए तो गया असही साहब को 2 बार फ़ोन किए तो असही साहब तीसरा बार में वो भी गया जब भिड़ंत हो गया पूरा हम लोग खदर कर बिहार हला दिया तब ये सब आदमी प्रशासन पूरा वहाँ ये तो यहाँ की समस्या है आकर बार बार वो करता है लोग ये बोलता है यहाँ तक घूमे आज 2 दिन 3 दिन यहाँ तक घूमेगा उसके बाद बोलेगा ये इसको विवाद कर दो अब वहाँ फिर घूमना चालू कर देता है तो विवाद करते आता है हम लोग भागते रहेंगे कितना भागेंगे ल अब तपाईँ भन्नु त्यसपछि उहाँको पनि जान्छ क्या ल भन्नु उहाँको पनि हुन्छ कसरी लखेड्नु भयो तपाईँले भन्नुहोस् खेतमा काकर हमारा नाम अब्दुल गन्नी है खेत में SSB इंडिया का SSB आकर हंसुआ मांग कर हमारा गन्ना को जो खेती है वो काट दिया उसके बाद आए हमने इंस्पेक्टर से बोले कि सर वो हमारा गन्ना काट रहा है तो वो क्या फ़ोन लगाया पूछा कि ठीक है उनको हम मिनाहा कर देंगे वो नहीं आ पाएगा तो मिनाहा कहाँ हुआ वो 8-9 दिन आते रह गए इंस्पेक्टर से बोल दिए हम लोग कि अब आ जाएगा उसको तो हम तोड़ देंगे हथियार छीन कर हम लोग नेपाल को अंदर चला जाएंगे तो इंस्पेक्टर बोला कि नहीं वैसे नहीं करना है हम उन लोगों को पकड़ने के लिए जा रहे थे और इंस्पेक्टर हमको धक्का मार रहा है कि नहीं पकड़ना है नहीं मारना है ऐसे पकड़ उन लोग को हम लोग खेत दिया उधर चल गया भारत में तो हम लोग फिर आए भारतीय सीमा को लखेट दिया एरिया पनि लखेड्नुहुन्छ तपाईलाई भारतीय एसपीहरूले भारतीय पुलिस प्रशासनहरूले दबाबहरू कतिको दिइराछन् दिन्छ बहुत दिन्छ हजुर गाना काट्दैछ त्यसलाई उखो छ उखो काट्छ ल अब उहाँले बोल्नुहुन्छ ल लखेड्नु भयो होइन तपाईँहरूले हमारा नाम सबरुन खातुन है
हजूर हमने के अपने खेत में काम करते रहनी सन तब तक बिहार से 6 SSB एक बार रेड करते करते 1 किलोमीटर विवाद में डाल देलस। दूसरा बार 8-10 बार रेड कैला के बाद फिर आधा किलोमीटर विवाद में जमीन डाल देलस। एक नाला बा ओके काम कैलस बार्डर, फिर ओकरा भीतर घुस के धमकी देवे लागल ह, ऊख तोड़े लागल ह कि एकरा के अब जोत भोग तहनी के नइखे करे के। तो अब सुनो तो अब हमने के कहनी सन, एक बार 2 बार देख लेनी सन, तीसरा बार कहनी सन कि अब तो सुस्ता 1-2 बार में ख़त्म कर दिया सन। बस हमने के ओकनी से जंग कैनी जान कि माने हमें हमार स्टाफ के आदेश से, हमरा सरकार के आदेश से, कौना आदेश से इतना भीतर नेपाल में तहनी के रेड करता रह जान। 2 बार 4 बार रेड कर देता रह जान, ओकरा बाद विवाद डाल देता रह जान। ओकरा बाद तन गई SSB कि जब तू नेपाल के नागरिक हो तो नेपाल के नागरिकता देखा, नेपाल के लाल पुर्जा देखा, नेपाल के बॉर्डर कहाँ बा। तो बॉर्डर तो खत्म कर दिले बा, 1.5 किलोमीटर भीतर कर दिले बा। अब हमनी के पास कोनो सबूत नहीं है। बोलनी सन कि अच्छा सरकार एक दिन न एक दिन हमनी के तो देबे करी, नेपाल हो तो नेपाले रही। बार बार कहता कि अपना कोई प्रमाण देखा, अपना सरकार से बोल प्रमाण देखा, आना तो बोल बिहार। तो आमा अनि यो हाम्रो प्रधानमन्त्रीले नेपालले पनि भारतको सीमा मिचेको छ भन्नुभएको थियो। जस्तै सुस्तामा चाहिँ तपाईँको जो होस् भारतले नेपालको सीमा मिचिरहेछ, उनीहरूले तपाईँको जग्गाहरूमा नि कब्जा गरिरहेछ भारतीय सेनाले। हजुर 2 किलोमीटर विवाद में डाल देने बा, 2 किलोमीटर विवाद में एक बेरा डाल देने बा। अब फिर आधा किलोमीटर घुस गई रहा तो वही पर हमने के जेल कैनी सन। सुस्तामा चाहिँ सीमा अलिअलि सारिरहेछ भारतीय सैनिकहरूले नेपालतिर। अब बेसी समस्या हमने के वजह ई बा कि कैसे लड़ी सन। इतना दिन तो लड़त बचा लेनी सन। अब बोलता कि जब तू नेपाल के नागरिक है तो नेपाल के प्रमाण देखा, नेपाल के लाल पुर्जा देखा, नेपाल के नागरिकता देखा। अगर गोली हान देता, उठा ले जाता, कौना अधिकार कैसे हमनी के नेपाल के कोनो प्रमाण नहीं। तपाईँको नेपालको प्रमाण छैन, त्यही भएर यो जग्गा हाम्रो भन्छ भारतीयहरूले। हालसम्म हाम्रो सुस्ताको समस्या समाधान भएको छैन। अहिले चाहिँ यो 13 गतेपछि गएको, यो जेठको 13 गतेपछि भारतीय SSBहरूले हाम्रो भूमिमा पटक हात हतियार समेत आएर हाम्रो भूमि मिच्नको लागि नै, मिच्न उद्देश्यले नै हाम्रो सुस्तामा आइरहेका छन्। अब हामी आज अनिश्चितकालको लागि यो शान्तिपूर्ण आन्दोलनको लागि पनि हामी यहाँ माइती मण्डलामा आएका छौँ। हामी चाहिँ सुस्ताको लाल पुर्जा, नागरिकता र सिमानामा जङ्ग पिलरको लागि हामी प्रधानमन्त्री र मन्त्री परिषद र तपाईँको परराष्ट्र मन्त्रालयमा ज्ञापन पत्र बुझाउनेछौँ। अनि हामीलाई नेपाल सरकारले चाँडै हाम्रो कुरा सुनिदियो, समाधानतर्फ गयो भने हामी आन्दोलन अन्त गरेर जानेछौँ, नत्र हाम्रो आन्दोलन कर्मी बढ्न जानेछ। हामी नेपाली प्रेमी देशप्रेमीहरूलाई, जसलाई हाम्रो देशको माया छ, उहाँहरूलाई हामी यही मिडियाको माध्यमबाट सूचना गर्न चाहन्छौँ कि हामीलाई यहाँ माइती मण्डलामा आएर यो अभियानलाई हाम्रो सुस्ता जोगाइदिनको लागि एकजुट भएर हामीलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस्त धन्यवाद। सुस्तामा सिमाना मिसेको हजुर अब भन्दैनौँ, तर पनि हाम्रोतिरको भन्ने व्यक्तिले यता प्रधानमन्त्रीजी बोल्नुभयो अनि त्यसको 45 मिनटभित्रै लगभग 60-70 जना भारतीय SSB फोर्सहरू सुस्तामा गएर भइरहेको निर्माण कामहरू, तटबन्धहरू चाहिँ बन्द यता गर्न पाउँदैन, यो हाम्रो भारततिर छ भनेर चाहिँ रोकटोक लगायो। अनि पटक हात हतियार समेत गाउँ नजिकै छिरेर, सिमानाको लगभग 500 मिटर भित्रै छिरेर हाम्रो जग्गाहरूमा खनजोत गर्न दिएन। त्यस कारणले चाहिँ हामी सुस्तावादी, पीडित सुस्तावासी बाध्य भएर आज हामी यहाँ
काठमाडौँ माइती मण्डलामा हामी शान्तिपूर्ण आन्दोलन गर्न आएका छौँ। भनेपछि तपाईँहरूको खेतजोत गर्न दिएको छैन भारतीय एसपिसीहरूले? अहिले केही दिनपछि उनी ब्याक भएका छन्, तर पनि उनको क्रम जारी नै छ। हाम्रै शिवा नदी हाम्रै खेततिर जाँदा उनीहरू हतियार ताकेको बसेको हुन्छ। त्यसकारण हामी बाध्य भएर यहाँ नेपाल सरकारमा ज्ञापन बुझाउन आएका छौँ। हस् त, धन्यवाद। आइल बनी जा अब आशा लगा के कांग्रेस के सरकार भई, एमएलए के सरकार भई, माओवादी के सरकार भई, 2 महीना 3 महीना यहाँ के काठमांडू में रह के निराश होकर चल गई जा। अब की बारी बालन सरकार प्रधानमंत्री भल बड़े गिरी मंत्री मकसूदन गुरुम भल बड़ा हमने आशा लगा के आज बन जा कि हमने के आशा अपनी बड़ी अवश्य पूरा हो। जौन सीमा खतरा आज हमने के लड़त 70 बरस के हो गई, 70 बरस के हो गई। आज ले हमने के नागरिकता नहीं मिलल। अभी वहाँ के जनता लड़त सीना वो जगह माटो बचाए खतरा, वो जगह सिपाही बा, जंगे पिलर बनल बा। बाकी सरकार के काज में कौन सी नीति बा, कौन ऐसी बा कि वो जगह जनता के नागरिकता नहीं देगी? कौन ऐसा बात बा? वो जगह जाके ऐसी करी कि सच के नेपाली हो कि नहीं हो, ओके पूरा तथांगन करी कह के देखी। वो आके जमीन जौन बा तब दिन नीचे था। आज वो जमीन एसएसपी आके कहता ये बताओ भोसड़ी वाला ये आपका ललपुर्जा है, ललपुर्जा। अब हम क्या दिखाएंगे, कौन सी दिखाएंगे? वो ललपुर्जा रहेगा तब ना हम दिखाएंगे, ललपुर्जा रहता तो नहीं ना मिलता। अब अपनी बारी हम लोग आशा लगा कर आए हैं। जब तक अरे सीमा तक 2 देश के बात है, बाकी नागरिकता ललपुर्जा तो उनके हाथ में है। वो आगे जनता के छुट्टे एक पैकेज बना के, चाहे जन्मशील के हो है, चाहे वंशज के है, चाहे अंकृत है, कि कम से कम एसएसपी के हम लोग वहाँ के जनता दिखाएगा ना। वही हम लोग आशा लगा कर आए हैं कि अब की बारी अब बालन सरकार प्रधानमंत्री और सुदन गृह मंत्री हम लोग की आशा पूरा करते हैं कि निराश करते हैं। बाकी तब तक हम लोग का आश्वासन कुछ नहीं देते, तब तक हम लोग धन्यवाद। खास गरी म सुस्ताको घटनाको सम्बन्धमा मात्रै कुरा गर्न चाहन्छु। सुस्तामा चाहिँ 2020 सालदेखि चाहिँ यस्तो घटना पटक पटक इन्डियाबाट भइरहेको छ। 2020 सालमा हाम्रा वनपालेका पीताम्बरजन राणाको टोली समेत 7 जना सुस्तामा गस्ती पटाउन गर्न जाँदाखेरि चाहिँ बिहारको जनताहरूले बिहारको पुलिसहरू किनेर चाहिँ उहाँहरूलाई समातेर अरूजनालाई त्यसै मारिदियो, 2 जनालाई जिन्दा जलाएर चाहिँ हतियार समेत खस्दियो। यो 2020 को घटना हो। त्यसपछि 2022 सालमा सुस्तामा श्रीपाद महेन्द्र राजाको पालामा नेतृत्वमा भूपू सैनिकहरूको कमिटी गठन गरी किशोर कुमार गुरुङको नेतृत्वमा सुस्तामा जग्गाको पढानी फलानी सुरु भयो। त्यसपछि 2025 सालमा सुस्तामा यो पञ्चायत र हुलाक प्रहरी चौकी अन्य स्थापित भयो। त्यसपछि 2027 सालमा हाम्रा जिल्लाबाट नाप नक्सा गर्न जाँदाखेरि चाहिँ बिहारको वनपाले र बिहारको प्रशासकहरू मिलेर उहाँहरूले समातेर चाहिँ बिहारको बेतियाको जेलमा पठाए। त्यसपछि 2029 सालमा इन्डियाको र नेपालको बैठक बसी चाहिँ त्यहाँ लालपुर हजारौँ हेक्टर भूमि
भूमि चाहिँ तपाईँ दस्तावेजहरू अध्ययन गर्नु होला, फिल्ड अध्ययन गर्नु होला। हाम्रो चाहिँ हजारौँ एकड भूमि चाहिँ 10 गजा सारेर सीमा स्तम्भ सारेर भारतीय पक्षले एकलौटी रूपमा चाहिँ हाम्रो जमिन मिचिया छ। हाम्रो नागरिक वारी बस्छ, पारी चाहिँ उसको जमिन पहिला चाहिँ 15-20 वर्ष अगाडि चाहिँ उसले पारी जोत्छ भनिसके पछाडि अब तपाईँ आफै विश्लेषण गर्नुहोस् हामी किन आएका छौँ। अब तपाईँहरूको चाहिँ यो बिचमा अझ उता भारतीय एसएसपीको चाहिँ दबाब बढेर आउनुभएको कि त पहिलेकै निरन्तरता भयो, अब यसो सहज गराउँ भनेर मात्रै आउनुभएको? होइन, हामीले सुस्ता बचाउ अभियानले हामीले आवाज उठाए पछाडि चाहिँ नेपालकै सायद सम्भवतः एसियाकै सबैभन्दा लामो झोलुङ्गे पुल निर्माण भएको छ। झोलुङ्गे पुल त निर्माण भएको छ, आवत जावत त सजिलो भएको छ, तर त्यहाँको नागरिकले चाहिँ वास्तविक रूपमा नागरिकता र चाहिँ तपाईँको चाहिँ ऊ पाएका छैनन्, लाल पूर्जा पाएका छैनन्। त्यो कि सरकारले कि हाम्रो नागरिक होइन भन्न पर्यो, उहाँहरू रक्षक हुने, हामी त्यहाँ सीमाको बासिन्दाहरू चाहिँ त्यहाँको नागरिकहरू चाहिँ त्यो ठाउँको रक्षक हुने, तर नागरिकता र तपाईँको चाहिँ कुनै लाल पूर्जै नदिने। अनि यो कस्तो न्याय हुन्छ त, कस्तो राष्ट्रियता हुन्छ, कस्तो देशभक्तिपूर्ण अभिव्यक्ति हुन्छ त? यो कुराले चाहिँ सरकारलाई लजाउँदैन होला, राज्यविहीनताको अवस्था देखाउँदैन होला भन्ने हामीलाई महसुस भएको छ। भनेको मतलब अब तपाईँहरूसँग जग्गा छ, धनी पूर्जा छैन, नागरिकता पनि छैन। तपाईँहरू कुन देशको नागरिकता भनेर एक किसिमले कसैले तपाईँको पहिचान छैन। तपाईँ त्यही कुराको लागि खोजी गर्न आउनुभएको हो। हामीले हेर्नुहोस्, यो अघि मैले भनिहालेँ, हामीले यो आन्दोलन बडो दुःखले 66 सालमा यही माइती घरबाट स्थापित गरेको आन्दोलन हो। अघि मैले भने हाम्रो जिल्ला पहिला एउटै थियो, अहिले टुक्रिए पनि हामी त्यहाँको जनतासित प्रत्यक्ष दैनिक जीवनसित जोडिएका पात्रहरू यहाँ उभिएर बोलिराखेका छौँ। त्यहाँको नागरिकताको पीडा, नागरिकता नहुँदाको पीडा, तपाईँको चाहिँ लाल पूर्जा नहुँदाको पीडा र भारतीय पक्षको एसएसपीले जुन दादागिरी अपनाएको छ, त्यहाँ त योभन्दा अगाडि इतिहासमा बलात्कारसम्मको त्यहाँको चेलीबेटीलाई, हाम्रो नेपाली चेलीबेटीलाई भारतीय एसएसपी आएर लछार पछार गर्न चाहिँ बलात्कारसम्मको घटनाहरू छन्। 40 सालमा गोली लागेर 3 जना मान्छे मरेका छन्। घाइते तपाईँको मुन्ना खान हाम्रै माझमा उपस्थित हुनुहुन्छ। उहाँकै छोरालाई यो आन्दोलन प्रश्न नउठाए उत्तरको खोजी हुँदैन। हेर्नुहोस्, त्यही भएर यो आन्दोलन चाहिँ निरन्तर आवश्यक छ। हामीले आन्दोलन उठाउँदा झोलुङ्गे पुल बन्यो, फेरि आन्दोलन उठाउँदा चाहिँ हामीले नागरिकता र लाल पूर्जा प्राप्त गरेर छाड्छौँ। यदि यत्तिकै यो कुरा चाहिँ समाधान भएन भने हामीले के भनेका छौँ, सुस्ता त प्रतिनिधि पात्र हो। कञ्चनपुरदेखि लिएर झापासम्मको सीमावर्ती क्षेत्रमा बसोबास गर्ने नागरिकहरूलाई, मधेसी, मुस्लिम, त्यो क्षेत्रका सन्थार, माली, आदिवासी जनजातिहरूलाई चाहिँ हामीले चाहिँ यो आन्दोलनमा एकबद्धता जनाउँदै र सीमाको बसोबास गर्ने नागरिकलाई सीमा बचाऊ अभियानको रूपमा हामीले विकास गर्छौँ। अहिले सुस्ता बचाऊ अभियान भनेका छौँ, हामी सीमा बचाऊ अभियानको रूपमा विकास गर्ने हाम्रो ध्येय छ, लक्ष्य छ। जस्तो तपाईँहरू यसरी किन हात्तिनु भएको छ? जस्तो अहिले चाहिँ सरकार आएको छ, नयाँ सरकार आएको छ, राष्ट्रपा चाहिँ हामी काम गरिरहेछौँ, नहात्तिनुहोस् भनिरहेको छ। उता हाम्रो गृहमन्त्री चाहिँ भूमिगत रूपमा चाहिँ सीमा क्षेत्रमा गइरहनु भएको छ। तपाईँहरूले चाहिँ एक किसिमले अलिक धैर्यता गर्दा हुँदैन थियो? कसरी धैर्यता गर्ने? भारतीय पक्षले बस्न नदिने, एसएसपीले नदिने, प्रधानमन्त्रीको कुर्सीले चाहिँ हाम्रो जमिन मिचिएको छ भन्ने, अनि त्यहाँको नागरिकले चाहिँ प्रताडना खेप्न पर्ने र बन्दुकको नोकसित लड्न पर्ने। वास्तवमा कोही सुरक्षाकर्मी हो भने, बेतलबी सुरक्षाकर्मी हो भने सीमा क्षेत्रको बचाउ अभियानमा लाग्ने अभियानकर्मी हुन्। त्यो क्षेत्रका पहिलो सुरक्षा चाहिँ कोही कसैले दिएछ भने त्यो क्षेत्रका नागरिकले दिएछन्। कसैले त्यो क्षेत्रको बारेमा बोलेका छ भने त्यसका अभियानकर्मीले मात्रै बोलेका छन्। यो कुरा बुद्धिनारायण श्रेष्ठहरू सीमाविदहरूसित गएर बुझ्नु होला, परराष्ट्रविदहरूसित हिरण्यलाल श्रेष्ठहरूसित गएर बुझ्नु होला। अहिले भैरव रिसाल हुनुहुन्न, भैरव रिसाल बितेर जानुभयो, उहाँको तथ्याङ्कहरू पढेर चाहिँ तपाईँले चाहिँ यो कुराको विश्लेषण गर्नु होला। हेर्नुहोस्, इतिहासको सम्मान, वर्तमानको विश्लेषण, वर्तमानको आधारमा भविष्यको निर्धारण, यति कुरा जानेका छौँ हामी सुस्ताको बासीको हिसाबले। जस्तो तपाईँले यति भनिरहँदाखेरि सरकारप्रति तपाईँको अविश्वास हो, विश्वास छैन, आधार छैन भन्ने अर्थ पनि त लाग्ला नि त। हामी यो अभियानकर्मी हौँ। हेर्नुहोस्, हामीले के को वकालत गर्छौँ? प्रश्न उठाएन भने उत्तरको खोजी हुँदैन। हामी चुपचाप बस्ने के हामी जिउँदा लास हौँ र होइन नि? मान्छे ठुलो चाहिँ लडाइँ परिरहने, त्यहाँबाट चाहिँ भारतीय पक्ष आएर चाहिँ त्यहाँको नागरिकलाई चाहिँ दमन गर्न खोज्ने,
गोलीको नोक देखाउन खोज्ने अनि हामी चाहिँ सरकारले गर्देला र भनेर कि यो लाटो भएर चुप लाएर त्यो शब्दलाई म सचाउन चाहन्छु। हामी चाहिँ के नबोल्ने पात्र हो र? नबोल्ने पात्र हो, त्यही भएर प्रश्न हामीले गर्छौँ। हामी प्रश्न उत्तरका लागि गरेका छौँ, निकासका लागि गरेका छौँ। हामीलाई कुनै राजनीतिक स्टन्ट गर्नलाई यो गरिराखेका छैनौँ। तपाईँहरू अहिले चाहिँ सुस्तावासीले जुन पीडा भोगिरहेका छन् एसएसपीबाट, त्यो चाहिँ देशभरि नै दक्षिणी भेगमा छ भन्ने छ र त्यसलाई निराकरणका लागि सहजीकरण होस् भनेर यहाँ आउनुभयो हो। हामी पुगेर आएका छौँ, हामी फिल्डमा पुगेर आएका छौँ। तपाईँहरू गृहमन्त्री फिल्डमा गएको देख्नुहुन्छ, हामीलाई त्यो देख्न पनि परेको छैन। हामी निस्वार्थ रूपमा काम गर्ने पात्र हौँ। हेर्नुहोस्, हामी झापादेखि कञ्चनपुरको प्रत्येक सिमानामा पुगेर यो 16-17 वर्षको बिचमा हामी आएनौँ होला त? कोही पात्र गृहमन्त्री होला, कोही पात्र प्रधानमन्त्री होला, त्यो त प्राविधिक कुरा हो, यो त जनताको कुरा हो। यो कुरातिर हामीलाई जानु छैन। तर हामीले पनि के हो भन्नुहुन्छ भने नागरिक पनि बिना वर्दीका राष्ट्र सेवक हुन्। हामी पनि के हौँ, हामी पनि के हौँ भन्नुहुन्छ भने हतियार र तपाईँको चाहिँ वर्दी बिनाका चाहिँ हामी सेवक हौँ, हामी राष्ट्रियताको पहरेदार हौँ भन्न खोजेको मात्रै हो। जस्तो अब तपाईँहरू नागरिकता पाउनु भएको छैन होइन, जग्गा जो भूमि त होला पक्कै पनि छ होइन, त्यो कसरी उपयोग गरिरहनु भएको छ त? यो हामीले हेर्नुहोस्, हामीले अभियान कर्मीको हिसाबले आँखाले हेर्दा चाहिँ त्यहाँको अन्तरङ्ग विषयवस्तुहरू देख्दा त्यो बहुत ठुलो कुरा छ। हेर्नुहोस्, नागरिकता भएन भने के चिजबाट वञ्चित हुन्छ एउटा मान्छे भन्ने कुरा तपाईँहरू बुझ्नुहुन्छ होइन। नागरिकता नहुँदा के चिज चाहिँ सामाजिक सुरक्षाका कुराहरू प्राप्त गर्दैनन्। नागरिकता भएन भने उसले त यो देशप्रतिको अपनत्वमा कस्तो फिल गर्ला? मेरो साथीको चाहिँ यो झन्डा के छ? नेपालको चन्द्र र सूर्य अङ्कित झन्डा छ, तर उहाँसित नागरिकता छैन भनिसके पछाडि मसित नागरिकता छ। मसित भन्दा राष्ट्रवादी कुरा, मसित भन्दा देशभक्तिपूर्ण ओज कुरा त उहाँसित रहेछ नि। यति कुराले तपाईँले विश्लेषण गर्न सक्नुहुन्न। यति कुरा नै हो। हामीले तथ्यको आधारमा सत्य दिन खोजेका मात्रै हो।